तपाईं सबैलाई त्यो कथा सुन्नु भएको होला, वान फाइन मर्निङ तपाईं सबैजना जनजातिको दर्जा पाउनुहुन्छ भनेर। वान फाइन मर्निङ टर्न इन्टु वान फाइन आफ्टरनुन, द्याट टर्न इन्टु वान फाइन इभिनिङ, द्याट टर्न इन्टु वान फाइन नाइट, एन्ड द्याट टर्न इन्टु वान फाइन विक, वान फाइन मन्थ, वान फाइन टर्म। एभ्रिथिङ इज ओभर, सब सक्यो। खोइ जनजातिको दर्जा तपाईँहरूको? म तपाईँलाई यही भन्न चाहन्छु कि एउटा राष्ट्रिय पार्टी हुनुको कारणले गर्दा गोर्खाल्यान्डको सेन्टिमेन्टलाई रिकग्नाइज हामी गर्छौँ, यति मात्र होइन पछिल्लो समय पनि रिकग्नाइज गरेको छौँ र यसलाई सम्बोधित गरेको छौँ। यसको निम्ति हामीले धेरै प्रकारको सम्बोधनहरू गरेर धेरै प्रकारको समाधानहरू सामने राखेको छौँ र कङ्ग्रेस पार्टी सत्तामा आउने साथ, युपिए गभर्मेन्ट बनिने साथ यसलाई हामी फेरि सम्बोधित गर्नेछौँ। कङ्ग्रेस पार्टी नै छ जसले बितेको दिनमा सिक्स सेड्युल बिललाई पनि ल्याएको थियो। हामी त्यही बिललाई फेरि सुरु गरेर त्यहाँबाट एउटा नयाँ सुरुवात गर्ने, त्यहाँबाट एउटा समाधानको सुरुवातमा जाने, त्यो बिललाई फेरि रिभिजिट गर्ने काम हामी गर्नेछौँ, किनभने हाम्रोमा इतिहास छ त्यसो गरेको। कांग्रेस प्रार्थी डाक्टर मुनिस तामाङले दार्जिलिङ संसदीय आसनका लागि आज आफ्नो नामाङ्कन पेश गर्नेछन्। आज नामाङ्कन दर्ता गर्ने अन्तिम दिन उनले पार्टी समर्थक र कार्यकर्ताहरूको साथमा दार्जिलिङ जिल्लापाल कार्यालयमा नामाङ्कन भर्नेछन्। नामाङ्कन पत्र पेश गर्न अघि दार्जिलिङ स्थित हाम्रो पार्टी मुख्यालय पी कोठी परिसरमा एउटा सभाको आयोजना गरियो, जसमा हाम्रो पार्टी माकपा र काङ्ग्रेस पार्टीका नेता तथा समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। यस अवसरमा प्रार्थी मुनिस तामाङसँगै हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स, माकपा नेता समन पाठक, केबी वातर, तारा सुन्दास लगायतका नेताहरूको उपस्थिति थियो। उल्लेखनीय छ, काङ्ग्रेसले गत 2 अप्रेल मंगलबार मोट 17 जना उम्मेद्वारको नाम घोषणा गरेको थियो, जसमध्ये दार्जिलिङ लोकसभा आसनबाट डाक्टर मुनिस तामाङलाई आफ्नो उम्मेद्वार बनाएको हो। यो देश जुन एउटा परिस्थितिमा सबैभन्दा स्वाधीनतापछि यो समयमा सबभन्दा एउटा गम्भीर परिस्थितिमा देश छ, आर्थिक रूपमा देशको जुन समीकरणहरू छ, देशका धर्मनिरपेक्षताहरूमाथि, देशको गणतन्त्रमाथि, देशको संविधानमाथि नै ठुलो आक्रमण भइरहेको छ र एउटा घृणाको राजनीति, चरम घृणाको राजनीति धर्मलाई सामने राखेर रा, यो खालको बिजेपीको एउटा भयङ्कर एउटा अब शैलजान्त्रिक अटोक्रेटिक एउटा गभर्मेन्ट चल्दैछ जसले बेरोजगार बढाएको बढाएको छ, मूल्यवृद्धि बढाएको बढाएको छ। यस्तो बेलामा देशमा एउटा विकल्प जरुरी छ। त्यो हिसाबले हामीले बङ्गालमा पनि जुन टिएमसी सरकार 2011 एउटा लुम्पेन्टको सरकार करप्सनलाई एउटा अफिसलाइज गर्यो होइन, यसलाई संस्थागत गरिदिए, त्यसले गर्दाखेरि यो भाइ भतिजावाद एउटा माने चरम दुर्नीति राजनीति माने भ्रष्टाचारी राजनीतितिर लाँदै गरेको यो पश्चिम बङ्गालको राज्यलाई हेरेर हामी विकल्पको रूपमा हामी एउटा कङ्ग्रेससँग पश्चिम बङ्गालमा सिट सेयरिङमा जाँदैछौँ। इन्डिया ब्लककै अंश हिसाबमा हामीले यहाँनिर यो सिट दार्जिलिङ सिट कङ्ग्रेसलाई छोडिदिएको छौँ, फर द सेक अफ कन्ट्री, फर द सेक अफ डेमोक्रेसी, फर द सेक अफ कन्स्टिट्युसन। त्यसले गर्दाखेरि यहाँको जुन कङ्ग्रेस समर्थित अनि कङ्ग्रेसको मनोनित लेफ्ट समर्थित अब हाम्रो पार्टी समर्थित डाक्टर मुनिस तामाङ यहाँको उम्मेदवार भएर आउनु भएको छ र हामी वामपन्थीहरू सिधै माने सिपिएम मात्र होइन, सिपिआई, आरएसपी र हाम्रो लेफ्ट फ्रन्ट डल्लै ब्लकले उहाँलाई दार्जिलिङ सिटमा बहार्ड हामी सपोर्ट गर्छौँ। होइन, फर्दर आज जुन प्रकारको एउटा माने यो वातावरण भइरहेको छ होइन, यो वातावरणले एउटा डिक्टेटर जन्माइरहेको छ देशमा होइन। भोलि म यसरी प्रेसको अगाडि बोल्न सक्छु, सकेर यसरी मिटिङ गर्न सक्छु, सकिनँ, त्यो जग्गामा जाँदैछ। डेमोक्रेसी सबभन्दा खतरामा छ, मान्छे रोजगार छैन, मान्छेको पर्चेसिङ पावर होइन, साधारण मान्छेमा यो पर्चेसिङ पावर छैन। यहाँ हाम्रो दार्जिलिङबाट पनि पलायन भएर गएको गएकै छ। अनि यहाँ जुन होइन बिजेपीले 15 वर्ष एउटा झुट देखायो, खै त 11 जनजाति कहाँ ल्यायो त होइन, मैले फ्रम द फर्स्ट डेदेखि भन्दै थिएँ 11 जनजाति ल्याउँदैन, यो एउटा खालि फोस्रो आश्वासन हो, ल्याउँदैन पनि। अर्को स्टेट हुड लिएर एक शब्द पनि बोलेन होइन, यहाँबाट निर्वाचित भएको एमपी
पिपिएस बहुत ठुलो गऱ्यो, पिपिएस चाहिँ एकदमै चुडान्तमा छ भनेर, कहाँ चुडान्तमा होइन, चिठी आयो भने चिठी आइए भने कहिले पनि चिठी आएन, त्यसले कुनै समाधान पनि ल्याएन। र अस्ति 10 तारिक तर कवाखालीमा चाहिँ डरलाग्दो घोषणा गर्छ भने चाहिँ आमा दाजु दिदी बहिनी नमस्ते भनेर नमस्ते मात्रै बाँडे, त्योभन्दा बेसी केही पनि भएन। यो 5 वर्ष ठगिनु हुँदैन, मान्छे वास्तविकतामाथि उभिएर राजनीति गर्नुपर्छ। र यो वास्तविकतामा हामी संवैधानिक एउटा ग्यारेन्टी दार्जिलिङको समाधान पिपिएसमाथि हाम्रो कमिटमेन्ट जुन छ, हामी एकसाथ यो जुन इन्डिया ब्लकमा कि कङ्ग्रेस गभर्मेन्टको उसमा र हामी यहाँबाट पनि हामी यो दार्जिलिङलाई सधैँभरि यो गाडे घाउ जस्तो राख्नु हुँदैन, यसलाई चुडान्त गर्नुपर्छ भन्ने जग्गामा छौँ। अर्को जनजाति, जनजातिमा यदि जनजातिको त्यो त पोलिटिकल विल भन्दा पनि यसको विभिन्न क्राइटेरियाहरू छ होइन, जनजाति यो कमिटीहरू छ होइन, यो ट्राइबल जुन उयोसहरू छ, क्राइटेरियाहरू छ, 7 वटा क्राइटेरिया, त्योबाट मात्रै यो एउटा कमिसनले मात्रै उयो गर्नुसक्छ, कसैले पोलिटिकल विलले गर्नु सक्ने होइन। र यसरी ढाँटको राजनीति गर्नु कदाचित उचित होइन भन्ने जग्गा भोट माग्ने जरिया मुद्दा चाहिँ हामी हजुर यो हजुर होइन हामी भन्दैछौँ जुन कुरा दार्जिलिङको राजनीतिक समाधानको स्थायी समाधान हुनुपर्छ संवैधानिक ग्यारेन्टी छ, 1 नम्बर। 2 नम्बर भयो झुटको राजनीतिको पर्दाफास गरेर वास्तविकतामाथि उभिएर राजनीति गर्नुपर्छ। 3 नम्बर भयो जुन प्रकारले टिएमसी गभर्मेन्टले होइन यहाँनिर जात जातमा टुक्राउने र यो जुन जिटिएमाथिको इन्टरभेन्सन होइन हस्तक्षेप र जुन प्रकारको एउटा अटोक्रेटिक एटिच्युडमा लाँदैछ र हामी भ्रष्टाचार विरोधमा शान्तिको निम्ति साथै गणतान्त्रिक पद्धतिको पक्षमा हामी यो लडाइँलाई सबभन्दा महत्त्वपूर्ण भनेर हामी मान्छौँ। हजुर होइन, हाम्रो के छ भने इन्डिया एलायन्स भने छैन, हामी इन्डिया ब्लक हो त्यो एउटा, यहाँ 2 चरम एउटा अनडेमोक्रेटिक एउटा डिक्टेटरसिपको फोर्स छ, मोदी आरएसएसले सञ्चालन गरेको उसको उनलाई केन्द्र गरेर उसको मेरुमा घुम्ने, एउटा छ डेमोक्रेटिक मेरु, र यो 2 मेरुको लडाइँमा, यो 2 ध्रुवीयकरणको लडाइँमा हामी जति सक्दो डेमोक्रेटिक प्रोग्रेसिभ फोर्सहरू एक जग्गा बस्छौँ। त्यसमा ममता त सबभन्दा पहिला त उसले भित्रै गर्यो, उसले त अब पश्चिम बङ्गालमा पनि 42 सिट त उसले दियो, कहीँ पनि उसले त त्यो एडजस्टमेन्ट गरेन, त्यसले गर्दाखेरि हामीलाई लाग्छ अल्टिमेटली टिएमसी पनि बी पार्ट हो बिजेपीको। पंजाब स्टेट डियर बैसाखी बम्पर लॉटरी निस्के सा हो, पंजाब स्टेट डियर बैसाखी बम्पर लॉटरी पहिलो पुरस्कार 2.5 करोड़ गारंटीड र धेरै पुरस्कार हरू, टिकट को दाम मात्र 500 रुपया, ड्रॉ हुन्छ 20 अप्रैल, पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट। पंजाब स्टेट डियर बैसाखी बम्पर 2024।